नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकार गठन भइसकेपछि नेपाल विद्युत प्राधिकरण र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको विवाद एक हिसाबले सतहमा आएको छ। जुन उद्योगहरुबाट उठाउनु पर्ने विद्युत महसुल हो, डेडिकेटेड र ट्रंक लाइन बापत को जुन महसुल, त्यो महसुल उठाउनुको सट्टा सरकारले त्यस्ता उद्योगीहरूलाई छुट दिएको भन्दै यति बेला संसदमा समेत यो विषय आलोचनाको विषय बनेको छ। माओवादी केन्द्र, त्यसैगरी रासोपा लगायतका दलका सांसदहरूले सरकारको कडा आलोचना गरिरहेका छन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी मन्त्रीहरू र केही सांसदहरूले भने विद्युत महसुल उठाउन नसक्नुको दोष भनेको विद्युत प्राधिकरणको हो र त्यसका कार्यकारी निर्देशकको हो भनेर औपचारिक अनौपचारिक रूपमा भनिरहेको स्थिति छ। अनि अहिले परिस्थिति यसरी विकसित हुँदै गइरहेको छ कि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो लोकप्रियताका आडमा मनपरी गरेको भन्दै केही सांसदहरूले कुलमान घिसिङलाई अख्तियार लगाउनु पर्ने भनेर भनिरहेका छन्। संसदको शुक्रबार बसेको जुन सार्वजनिक लेखा समितिको बैठक हो, त्यो सार्वजनिक लेखा समितिको बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रष्ट रूपमा भन्नुभयो कि सस्तो लोकप्रियता कार्डमा अपराध गर्नेहरूलाई छाड्नु हुँदैन। यो विषय सार्वजनिक लेखा समितिले अनुसन्धान गर्न सक्दैन, टुङ्ग्याउन सक्दैन भने अख्तियारलाई जिम्मा दिनुपर्छ। नेपालमा भएको घण्टौँको लोडसेडिङ अन्त्य गरेको श्रेय कुलमान घिसिङलाई जान्छ। धेरैले कुलमान घिसिङलाई उज्यालोका देवता भनेर पनि भन्न पछि परेका छैनन्। तर त्यस्तो व्यक्तिलाई अख्तियारतिर किन अनुसन्धानका लागि भनेर जिम्मा लगाउन खोजिँदैछ? यसका पछाडि राजनीतिक आग्रह पूर्वाग्रहले काम गरिरहेको छ या साँच्चै कुलमान घिसिङले सस्तो लोकप्रियताका लागि, आफ्नो सस्तो लोकप्रियताका आडमा गर्न नहुने केही काम गर्नुभयो होला? कुलमान घिसिङलाई अनुसन्धानका लागि भनेर अख्तियारको जिम्मा केही गरी लगाइयो भने यसले कस्तो प्रभाव पर्ला? अहिलेको सरकारको लोकप्रियतामा कस्तो असर पर्ला अनि कुलमान घिसिङको लोकप्रियतामा कस्तो असर पर्ला, के होला? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस्, धन्यवाद हजुर। आराम हुनुहुन्छ? ठिक छु। अहिले कुलमान घिसिङलाई अनुसन्धानका लागि अख्तियारको जिम्मा लगाउने भन्ने कुरा आइरहेको छ। तपाईले कुन रूपमा लिनु भएको छ यो विषयलाई? धन्यवाद रोहितजी। अब कुलमान घिसिङलाई उज्यालोको देवता भनेर तपाईँ अघि ब्याकग्राउन्डमा भनिसक्नु भएको छ होइन? उहाँले विद्युतको म्यानेजमेन्ट गर्नुभएको, विद्युत वितरणको म्यानेजमेन्ट गर्नुभएको कुरालाई चाहिँ लिएर धन्यवाद नै दिनुपर्छ र सबैले धन्यवाद दिइ नै राखेका छन्। तर त्यो म्यानेजमेन्ट गरे बापत उहाँले पाएको वाहवाहीलाई लिएर उहाँले कहीँ कतै गल्ती कमजोरी गर्नुभएकै हो भने त्यो गल्ती कमजोरी गरेर उम्किने छुट चाहिँ उहाँलाई पनि छैन होइन? जो कोहीलाई छैन। यहाँ त मन्दिरका देवतालाई पनि छैन, मनुष्यलाई पनि छैन र कुनै म्यानेजमेन्ट गर्ने म्यानेजरलाई पनि छैन र तिनै सांसदलाई पनि छैन, तिनै मन्त्री भएका प्रधानमन्त्री भएकाहरूलाई पनि छैन। सार्वजनिक सेवामा बसेर सार्वजनिक ऊहरू जिम्मेवारी लिएर बसेकाहरूलाई कसैलाई पनि बेइमानी गर्ने छुट छैन। त्यो कुरा यथार्थ हो। तर मैले नबुझेको कुरा चाहिँ हिजोसम्म इन्ट्रेस्ट मिलुन्जेल, एक किसिमको इन्ट्रेस्ट मिलुन्जेल, राजनीतिक इन्ट्रेस्ट मिलुन्जेल, छाया छवि मिलुन्जेल चाहिँ कुलमान जस्तो हुने र उज्यालोको, अघि तपाईँले भने जस्तै उज्यालोको देवता पनि हुने है हुने। तर जब चाहिँ राजनीतिक इन्ट्रेस्ट बाजिन थाल्छ तब चाहिँ फेरि त्यो एउटा कर्मचारी रातारात खराब हुने, अथवा कुनै मन्त्री रातारात खराब हुने, कुनै प्रशासक रातारात खराब हुने, कुनै अब चाहिँ नि व्यवस्थापक रातारात खराब हुने। यो चाहिँ किन भइराखेको छ र कसरी भइराखेको छ, के कारणले भइराखेको छ, कस्तो मानसिकताको कारणले भइराखेको छ भन्ने कुरा चाहिँ मैले पनि राम्रोसँग बुझ्न सकेको छैन रोइजी। अहिले कुलमान घिसिङका प्रति चाहिँ ओली नेतृत्वको सरकार बने लगत्तै ऊ अलि रुष्ट रूपमा प्रस्तुत हुनुको कारण चाहिँ तपाईँलाई के लाग्छ? त्यही त मैले यो कुरा तपाईँले भन्नुभयो त्यति धेरै यो विषय हो बुझेको छैन। यद्यपि अघि तपाईँले भने जस्तै सरकार परिवर्तनसँगै कुनै पनि कर्मचारीहरू हैन, कुनै पनि संस्थानका निर्देशकहरू या महाप्रबन्धकहरू त्यो आँखाको तारो बन्ने प्रवृत्तिका रूपमा यसलाई बुझ्न सकिन्छ या साँच्चै केही नभइकन हावा नचलिकन त पात हल्लिन्न भनेर भनिन्छ नि, हैन, त्यो रूपमा बुझ्न सक्छ। अनि त्यो पनि तपाईले भनेको कुरा सही हो, हावा नचली पात हल्लिदैन, कहीँ न कहीँ बदमासी नगरिकन तारो पनि बनिदैन, औँलो ठड्याउने ठाउँ पनि रहँदैन, त्यो चाहिँ आफ्नो ठाउँमा स्वाभाविक होला। तर मैले अघि भनेको कुरा जुन सरकार परिवर्तन हुन साथै अब स्थायी सरकार भनेको त कर्मचारी तन्त्र नै हो नि, हैन र? हैसी अब सरकार परिवर्तन हुन साथै राजदूतहरूलाई पनि बोलाउने, फिर्ता गर्ने, हैन, अनि फेरि अर्को कुनै राजदूत इन्ट्रेस्ट भएका मान्छेहरूलाई र आफ्ना मान्छेहरूलाई राजदूतमा नियुक्ति गर्ने र यस्तै गरी कर्मचारीहरूको विशेष पोस्टहरूमा पनि चाहिँ नि तत्काल त्यो आँखाको तारो बनाइहाल्ने र परिवर्तन गरिहाल्ने, परिवर्तित हुनुपर्छ भन्ने। अझ संस्थानहरूका महाप्रबन्धकहरू त योभन्दा अगाडिको धेरै अगाडिको ट्रेन, अब त्यो 46 साल यता 4-5-5-6 वर्षसम्म त्यो ट्रेन बाँकी नै रह्यो। महाप्रबन्धकहरू चाहिँ नि सरकार मन्त्री अनुकूलको नियुक्ति दिने र जब त्यो सरकार या मन्त्री त्यो स्थानबाट आउट हुन्छ त्यसपछि स्वतः रूपमा स्वयं त्यो महाप्रबन्धकहरूले नै त्यो नियुक्ति लिएका पोस्टवालाहरूले नै आफै रिजाइन गरेर साइड लाग्ने चलन पनि थियो त्यो त्यति बेला। अब यो त हराइसक्यो। अहिले त अब कहीँ कसैले जबरजस्त निकाल्न खोज्यो, हटाउन खोज्यो, धक्ल्न खोज्यो भने पनि अनि यहाँ त स्टे अर्डर लिन जाने अदालतमा, स्टे अर्डर लिएर भए पनि जागिर खाइ नै रहने, त्यो चाहिँ नि त्यो हनीको उसमा धारोमा मुख थापिरहने, त्यो गुलियो चाखिरहने, त्यो हटसिटमा बसिरहने, त्यहाँको आनन्द लिइरहने, यो आफैमा एउटा किसिमको यो अनैतिक प्रवृत्ति जस्तो देखिन आएको छ। र यहाँ मैले भन्न खोजेँ कर्मचारीलाई मात्रै अनैतिक भन्न खोजेँ होइन, कर्मचारी जुन रूपमा अलिकति अनैतिक हुँदैछन् त्योभन्दा बढी राजनीतिज्ञहरू अनैतिक हुँदैछन् र राजनीतिज्ञहरूको अनैतिकताको कारण हैन, यिनीहरूको वफादारी विहीनताको कारण, राज्य र जनताप्रतिको वफादारी विहीनताको कारण आज कर्मचारीहरूले पनि लत्तो छोडेका छन्। किन भन्दा तपाईँ छ नि टाउको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो जहाँ गिदी हुन्छ। जब गिदी बिग्रिसक्छ तब शरीरका अरू कुनै अङ्ग र अवयवले काम गर्दैन। त देशको राजनीति भनेको पनि त्यो टाउको हो, त्यो गिदी हो। जब त्यो गिदी अनुशासित हुन सक्दैन, हैन, कर्तव्यनिष्ठ बन्न सक्दैन, राज्य र जनतानिष्ठ बन्न सक्दैन, तब त्यो अरू बाँकी अङ्गहरू चाहिँ आफै कमजोर भएर, आफै विलीन भएर, आफै गति छाड्दै र अस्तित्व हराउँदै जाने अवस्था हुन्छ। र भएको चाहिँ के हो भने तपाईले अघि मैले जिस्टमा जति बुझिया छु भएको चाहिँ के हो जस्तो मलाई लाग्छ भने यसमा अन्यथा नलियोस् त कर्मचारीहरू बदमास हुनुभन्दा पनि अगाडि राजनीतिज्ञहरू बदमास भइदिनको कारणले, राजनीतिज्ञहरूको चाहिँ नि वफादारिता नभइदिनको कारणले, अनुशासित नभइदिनको कारणको परिणाम चाहिँ यो हरेक अङ्गहरूमा चाहिँ नि विकृति आएको छ। कुलमान घिसिङको विषयमा कुरा गर्दाखेरि नि जस्तो विद्युत प्राधिकरणले, जसको कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, विद्युत प्राधिकरणले जो उद्योगहरूबाट उठाउनुपर्ने जुन विद्युत महसुल हो त्यो महसुल चाहिँ नतिरेका कारणले यो विद्युत कटौती गरेको भन्ने कुरा योभन्दा अगाडि आइरहेको थियो। तर उद्योगीहरू के भनिरहेछन् भन्ने कुरा छ भने हामीले जुन प्रयोग गरेको विद्युत हो त्यो प्रयोग गरेको विद्युतको त हामी पैसा दिएकै छौँ, दिन्छौँ नै हामीले भनिरहेका छौँ नि, तर यो किन हामीलाई यसरी त्यो न्याक्ने काम गरियो भनेर उनीहरूले भनिरहेको स्थिति छ भन्ने सुनिन्छ। र सँगसँगै कुलमान घिसिङले भनौँ न नेपाल विद्युत प्राधिकरणले जुन विद्युत उपयोग बापतको या विद्युतको जुन त्यो डाटा हो दिनुपर्ने मिटर डाटा के भन्छ हो, त्यो डाटा चाहिँ विभिन्न समयमा विभिन्न प्रकारका समितिहरू पनि बनाएर रहेछन्, त्यो कसैलाई पनि उपलब्ध नगराएको भन्ने कुरा पनि आइरहेको छ। यदि त्यस्तो हो भनेदेखि यसमा केही चाहिँ कालो होला कि त्यहाँ भनेर यसरी शङ्का गर्न सकिन्छ या शङ्का गर्नुलाई अलि हतारका रूपमा लिने। अब हामीले यसलाई यसरी बुझ्दाखेरि उचित होला रोहित सर, अब हुन त हामी त्यो सम्बन्धीको विज्ञ होइनौं तैपनि अब एउटा जनसाधारणको घरमा चाहिँ बिजुली कति खपत गर्यो भनेर सम्पूर्ण डेटा सहितको विवरण सहितको चाहिँ नि बिल आउँछ। त्यही बिलका आधारमा समयमा बिल तिरेनौ भने 5% फाइन लाउँदै 15% 25% 50% कतिको दरले हो त्यो लगाउँदै जाने र अनि त्यो आखिरमा गएर त्यो बिजुलीको बिल चाहिँ नि त्यो बिल साच्चैकै बिल भन्दा त्यो फाइनको बिल चाहिँ बढी हुँदै जान्छ र अन्ततोगत चाहिँ नि हामी जस्तो जनसाधारणको घरमा बिजुली काटिन्छ। यही नि त सिस्टममा यही हो नि। तर सरकारी उसले चाहिँ नि विद्युत प्राधिकरणले चाहिँ त्यो उद्योगलाई बिजुली दिँदा कुन आधारमा बिजुली दिएको हुन्छ? उसको पनि त एउटा बिल होला, उसको पनि एउटा विवरण त होला हैन, उसले तिर्नुपर्ने फाइनका पनि विवरणहरू होलान् हैन, अथवा उसको एक्ज्याक्ट खर्च गरेको बिजुलीको पनि डेटा होला र उसले चाहिँ समयमा तिर्न पर्छ कि पर्दैन भन्ने प्रश्न पनि होला हैन। एक त वितरण गर्नेले कुन आधारमा वितरण गरिराखेको छ, कसरी दिइराखेको छ, कुन आधारमा उठाउन सक्ने हो त्यो पनि त तय गरिया होला, सम्झौता होला, त्यहाँ विभिन्न कागजात होला हैन, सिस्टम होला, त्यो पनि त बनाएको होला। त्यतिकै बिजुली दिएको त होइन होला, 3 फेज लाइन के फेज लाइन भन्छ नि त्यो उद्योगहरूलाई त्यसै दिएको त होइन होला, त्यही आधारमा दिएको होला हैन, सिस्टम त बनेको होला। अनि बिजुलीको खपत गर्ने जुन उद्योगीहरूले पनि त समयमा बिजुली खपत गरे बापत पैसा तिर्नुपर्छ कि पर्दैन? तिर्न त पर्छ होला नि उनीहरूले पनि हैन। उद्योगबाट उत्पादन गरेको चिज त जनतालाई फोकटमा बाँडेको त छैनन् होला नि तिनीहरूले पनि होला। भलै कुनै बेला चाहिँ नि उद्योग कमजोर भयो होला, उद्योगको उत्पादन कमजोर भयो होला, बजारमा वितरण कमजोर भयो होला, व्यापार कमजोर भयो होला, अलग कुरा हो, रिसेसन आयो होला, त्यति बेलाको उसमा छुटमा चाहिँ नि सरकारले केही हदसम्म हेरिदिने कुराहरू त सरकारको अधिकारको कुरा भयो, उहाँहरूको पनि अधिकारको कुरा भयो, प्राप्त गर्ने अधिकारको कुरा भयो। तर जनताले त आजसम्म त्यो साधारण तपाईँ हामी जस्तो सर्वसाधारण जनताले त बिजुली बालिसकेपछि प्रयोग त्यसपछि समयमा नतिरिसकेपछि त्यतिकै हामीले बिजुली जोडेको त कहीं कतै इतिहास छैन होला नि, छ र? हाम्रो इतिहास त छैन नि, हामी जनताले उपभोग गरेको इतिहास त छैन नि, त्यतिकै पाएको त छैन। हामीलाई छुट दिएको छ कहिले सरकारले? अहिले कुनै कुरामा छुट दिएको छ सरकारले हुन्छ नि। अहिले सरकारले जुन जुन उद्योगीहरुकोमा त्यो विद्युत कटौती भएको थियो, अब महसुल भुक्तानी नहुँदै फेरि विद्युत जो जडान गर्ने काम गर्यो, जडानका लागि जो निर्देशन दियो नि, यसलाई चाहिँ सतही रूपमा मात्रै हेर्न सकिन्छ भनेको सतही रूपमा जो विश्लेषणहरू भइरहेका छन् कि सामान्य जनताको मा चाहिँ विद्युत काटिएको थियो भनेदेखि त्यो पैसा नतिरिकन नजोड्ने जोडिदिने अनि ठुला उद्योगीहरूलाई चाहिँ यो छुट भनेर जो भनिन्छ यसलाई चाहिँ कतिपयले सतही हो यो, यसमा अलिक गहिरिएर अध्ययन कसैले गरेका छैनन्। सरकारले जे गरे हो यो त्यस्तो नाजायज काम पनि सरकारले गरे होइन है त्यहाँ, किनकि विद्युत प्राधिकरण भनेको एउटा सरकारी निकाय, सरकारी निकायकै केही कमजोरी छ भनेदेखि त सरकारले त्यो कमजोरी सुधार्नतिर लाग्नु पर्यो के छ। अनि विद्युत जोडेर त्यहाँ जो उद्योगहरूमा उत्पादनका लागि त उनीहरूलाई अनुमति दिनु पर्यो नि भन्ने कुरा पनि आइरहेको छ। सबैभन्दा पहिलो कुरो त सरकारले अथवा नेपाल विद्युत प्राधिकरणले सिस्टम डेभलप गर्दैमा एउटा सिस्टम त पक्कै पनि डेभलप गरेको होला, त्यो फियर हुने सिस्टम, फियर गर्ने सिस्टम, जस्ताको तस्तै चाहिँ नि छर्लङ्ग तपाईँ हामी जस्तो लेम्यानले पनि बुझ्ने खालको सिस्टम त त्यो बनाएको होला नि त हैन। त्यो बनाएको सिस्टमको आधारमा उद्योगीहरू किन चलेनन् समयमा हैन? किन नचलेको कारणले नै यो विद्युत महसुल 1 2 3 गरेर थपिँदै गरेर खचाखच हुँदै गरेर आज चाहिँ ठुलो चाहिँ नि परिमाणमा बाँकी रहेको हो नि त हैन। जस्तो सर्वसाधारण जनताको कुरा गर्दाखेरिमा हामीले त सर्वसाधारण जनताको कुरा गर्नुपर्ने हुन्छ, किन भन्दा हामी त सर्वसाधारण, हामी त भुइँ मान्छे हो हैन, हामीले त भुइँ मान्छेकै कुरा गर्नु पर्यो। पहिलो प्राथमिकता त हाम्रो लागि त भुइँ मान्छे हो नि त हैन। त्यसकारणले सर्वसाधारणकोमा चाहिँ पैसा नतिरेसम्म बिजुली कटौती गरिदिनी रहने, अन्धकारमै बनाइदिइरहने, जब पैसा तिर्छ जसरी तसरी पैसा तिर्छ त्यसपछि मात्रै अनि चाहिँ बिजुली जोडिदिने सिस्टम छ। अनि त्यो व्यापारी उद्योगीहरूलाई चाहिँ त्यति धेरै छुटपुट किन दिने, के कारणले दिने? ठीक छ भलै ल, व्यापार उद्योग नभए देश घाटामा जान्छ भन्ने यदि त्यो किसिमको भाष्य तयार गर्ने हो भने व्यापारी उद्योगीले पनि त नाफा कमाए बापत त तिर्नु पर्यो नि, समयमा तिर्न त पर्छ होला नि समयमा हैन। प्रधानमन्त्रीको कुरा सुन्ने हो भनेदेखि प्रधानमन्त्री ओलीले के भनिरहनु भएको छ यो विषयमा भनेदेखि तिमीहरू उद्योगी हो, तिमीहरूले मस्त कमाछौ, कमाइसकेपछि त तिर्नै पर्यो नि त भनेर मात्रै हुँदैन, कति उपयोग गरेको हो, उपयोग गरेको भने तिर्ने गरेको होइन भनेदेखि जतिसुकै धनाढ्य भए पनि जे भए पनि होइन तिमीहरूले कमाछौ दिनुपर्छ भनेर भन्ने कुरा त हुँदैन नि त। त्यो डाटा चाहियो, के भएको थियो त्यो त चाहियो नि त, यो छ भनेर सोध्यो, त्यो पनि खै थाहा हैन, त्यो चाहिँ चाहियो, त्यो छ भनेर सोध्यो प्रधानमन्त्रीको शब्द, त्यो चाहिँ चाहियो, त्यो चाहिँ चाहियो, त्यो सिस्टम त होला नि, मैले अघि भने नि हो प्रधानमन्त्रीको शब्द त्यो छ, यो सम्बन्धी डाटा छ, के छ हिसाब भनेर माग्यो, यो पनि थाहा छैन, उ पनि थाहा छैन, अनि के चाहिँ गर्नुपर्छ त भनेर सोध्यो भनेदेखि होइन उद्योगीहरूले पैसा चाहिँ तिर्नुपर्छ, यति मात्रै थाहा छ, यस्तो कुराले पनि चल्छ, यस्तो कुराले हुन्छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। पैसा त तिर्नुपर्छ तर बिलिङ सिस्टम त होला नि, त्यहाँ पनि बिलिङ सिस्टम त होला नि, विद्युत प्राधिकरणले बिलिङ सिस्टम त बनाएको होला नि, उद्योगलाई पनि बिलिङ सिस्टम त बनाएको होला नि, त्यो बिलिङ सिस्टम त छर्लङ्गै जस्ताको तस्तै चाहिँ नि, तपाईँ हामी जस्तै तपाईँहरू जस्तै मिडियाम्यानलाई बोलाएर अगाडि राखेर छर्लङ्ग फलानु उद्योगले यति पैसा तिर्नुपर्ने हो, डेटा यो हो होइन, यति यति पैसा चाहिँ उसको बकौता छ, यो फाइन लागेको चार्ज चाहिँ यति यति हो, त्यसमा पनि ब्याज लागेको छ भने ब्याज लागेको यति यति हो, स्याज पनि लागेको छ भने यति यति हो भनेर त्यो छर्लङ्ग बनाइदिन सक्नु पर्यो। त्यो सिस्टम डेभलप गर्नेले, जो विद्युत प्राधिकरणको जिएम हुनुहुन्छ अहिले कुलमान घिसिङजी, उहाँले त्यो उहाँ त्यसको जिम्मेवार हुनुहुन्छ, त्यो देखाउनु पर्ने प्रतिनिधि चाहिँ उहाँ नै हो, देखाउन जिम्मेवार प्रतिनिधि चाहिँ त्यो उहाँले गर्न सक्नु पर्यो। एक अर्को कुरा, त्यो कुरा छर्लङ्ग भइसकेपछि जस्ताको तस्तै भइसकेपछि अनि उद्योगीहरूले पनि तिर्दिनु भनेर त पक्कै पनि सुख पाउँदैनन् होला, किनभने उनीहरूले कन्ज्युम्सन गरेको यो हो भनेर त्यो डेटा भेरिफिकेसन भइसकेपछि त त्यो अनुसार त तिर्नुपर्छ होला। अनि ठिक छ, राज्यले एउटा सर्टेन पिरियड दिएर बाँकी बकौता उठाउने सर्टेन पिरियड दिएर यो समयभित्र तपाईँहरूले तिरिसक्नुहुन्छ भने तिरिसक्नुहोस्, होइन भने तपाईँहरूको उद्योगलाई हामी बिक्री वितरण गरेर हो या अरू कुनै माध्यमबाट लिक्विडेसन गरेर हो, कुनै पनि माध्यमबाट उठाउँछौँ भनेर त्यो किसिमको चाहिने एउटा अल्टिमेटम दिनु पर्यो। होइन होइन, विद्युत प्राधिकरणको चाहिने जिएमले, विद्युत प्राधिकरणको प्रमुखले चाहिने जे पनि मुखले बोलेर यो चाहिँ यति चाहिँ उहाँले तिर्नुपर्ने हो भनेकै भरमा त फेरि तिर्नुपर्छ भन्ने पनि होइन, त्यो त छर्लङ्ग त हुनुपर्छ, सिस्टममा त आउनुपर्छ, जसरी हाम्रो बिलमा आउँछ नि, जसरी हाम्रो बिलमा आउँछ नि, सर्भिस चार्जदेखि लिएर सारा चार्ज भनेर आउँछ नि, जोडियो तर त्यहाँ प्रवाह चाहिँ भएन, विद्युत प्रवाह भएन, प्रवाह नहुँदाको त्यो बखतको जुन पैसा पनि तिर्नुपर्छ, त्यो मिनिमम चार्ज त तिर्नुपर्छ नि त, विद्युत जोडिसकेपछि मिनिमम चार्ज तिर्नु, तपाईँले घरमा बत्ती नै बाल्नु भएन नि, तपाईँको मिटरमा बिजुली जोडिसकेपछि त तपाईँको मिनिमम चार्ज त हुन्छ, अब त्यो त तिर्नुपर्छ, त्यो त उद्योगीले पनि नाइ त भन्न पाइँदैन नि। जस्तो त्यसमा उद्योगका लागि जो डेडिकेटेड लाइन भनेको सम्भवतः अब त्यो बत्ती नजाने या यस्तै प्रकृतिको केही होला होइन, अब तर त्यहाँ जोड्न चाहिँ जोड्ने डेडिकेटेड लाइन, तर त्यहाँ विद्युत चाहिँ प्रवाह नहुँदाको अवस्थामा यी र यस्तै अवस्थामा पनि हामीले तिर्ने भन्ने खालको उहाँहरूको तर्क होइन, त्यो त सिस्टमले त उठाइहाल्छ नि बिलिङ त, बिल त प्रवाह नभएको भए त प्रभाव नभएको भए, प्रवाह नै नभएको प्रयोगै नगरेको भनेर त आउला नि त, तर प्रयोगै नगरे तापनि त थ्री फेज लाइन जोडिसकेपछि त त्यो थ्री फेज लाइनको मिनिमम चार्ज त होला नि, मिनिमम जस्तो त होला नि, जस्तो हाम्रो चाहिने सिङ्गल फेज लाइनमा पनि त, घरमा जोड्ने सिङ्गल फेज लाइनमा पनि त मिनिमम जस्तो तोकेको हुन्छ नि, मिनिमम चाहिँ यति अनि योभन्दा बढी चाहिँ यो यति पोइन्टको दरले तिर्नुपर्ने भनेर त हाम्रो तोकेको हुन्छ, भने त्यो मिनिमम दस्तुर त त्यो जोडिसकेपछि त त्यो कन्जम्सन नगरी पनि तिर्नु पर्यो मिनिमम दस्तुर त, त्योभन्दा बढी दस्तुरको कुरामा त बिल हुनु पर्यो। यस्तो पनि होला नि, डेडिकेटेड लाइन नै लिइसकेपछि पनि त्यहाँ केही गरी भएन हुन्छ नि, विद्युत जो उपयोग हुन पाएन भनेदेखि त त्यहाँ त उद्योगमा त सयौँ हजारौँ जो काम गरिरहेका हुन्छन्, तिनीहरूको खर्च त्यत्तिकै हुन्छ, कामदारदेखि लिएर त्यहाँको लिजमा लिएको जुन जमिन होला या त्यहाँका भवनहरू होला या अरू के होला होइन, अब त्यसको क्षति त भयो, यदि त्यहाँ विद्युत प्रवाह नहुने हो या त्यहाँ विद्युत चाहिँ दिएको छैन भनेदेखि हो, त्यो समयमा क्षतिपूर्ति हामीलाई चाहिन्छ भन्ने तपाईँहरूले उद्योगिक व्यवसायहरू प्रस्तुत हुनलाई होइन। विद्युत लाइन जोडेर विद्युत नदिएको त होइन होला नि त, विद्युत लाइन जोडेर उहाँहरूले कन्जम्सन नगरेको पो होला त, विद्युतै नदिएको त होइन होला नि, लाइन मात्रै जोडिदिएको त होइन होला नि, लाइन चाहिँ तार चाहिँ जोडिदिने तर बिजुली प्रवाह नगरिदिएको त होइन होला नि प्राधिकरणले, कि त्यो हो भने कि त्यो खालको प्रमाण दिनु पऱ्यो उद्योगपतिहरूले पनि होइन, उद्योगीहरूले पनि हामीलाई विद्युतै लाइन मात्रै जोडिदिनु भयो, प्रवाह गरिदिनु भएन उहाँहरूले भनेर दिन सक्नु पर्यो। समितिको बैठकमा उहाँहरू हामीले डिजलबाट हामीले काम गऱ्यौँ भनेर उहाँहरू डिजलको त्यो बिल लिएर जानुभएको अरे, होइन डिजेल प्लान्टको त अर्कै मिटर उठ्छ होला नि त, डिजेल प्लान्टको मिटर त अर्कै होला, त्यो एउटै मिटर त पक्कै पनि होइन होला, नेपाल विद्युत प्राधिकरणको मिटर र डिजेल प्लान्टको मिटर त अर्कै होला नि त, एउटै मिटरमा त जोडिँदैन त्यो होइन। नेपाल विद्युत प्राधिकरणले प्रवाह नै नगरेको, बिजुली जोडिदिएको मात्रै प्रवाह नै नगरिदिएको हो भने त नेपाल विद्युत प्राधिकरणको गल्ती होला, त्यो उहाँहरूले उद्योगपतिले भनेको कुराहरूलाई मान्नु पर्ला, अब त्यहाँ त एउटा ठुलो समिति नै बनाएर गठन गरेरै त्यो अध्ययन गर्नु पर्यो नि, टेक्निकल पर्सनहरूकै समितिबाट त्यो कुरा थाहा हुनु पर्यो। समितिहरू पनि बनेका छन् भन्ने कुरा आशा होइन, तर ती समितिहरूलाई जुन खालको त्यो डाटा प्राधिकरणले उपलब्ध गराउनु पर्ने हो, त्यो चाहिँ भएन, त्यो चाहिँ उपलब्ध गराएन भनेर सार्वजनिक लेखा समितिमा सांसदहरूले त्यहाँबाट बाहिरिसकेपछि भन्नुभएको छ। अनि डाटा प्राधिकरणले डाटा उपलब्ध गरायो भने त प्राधिकरणलाई कारबाही गर्नु पर्यो नि, प्राधिकरणको प्रमुखलाई कारबाही गर्नु पर्यो नि त, त्यही भएर त्यो त गर्नु पर्यो। त्यही भएर यति बेला प्राधिकरणलाई, प्राधिकरणका प्रमुखलाई अब अख्तियार, अनि यतिका दिनसम्म किन अख्तियारतिर त यति बेला मान्नुहोस् न, केपी ओलीको हिजो पनि त सरकारमा हुनुहुन्थ्यो, आज प्रधानमन्त्री पो हुनुभयो त सरकारमा त उहाँहरूको पार्टी त हिजो पनि थियो। अब त हिजोसम्म पनि यो यत्रो गल्ती गरिरहेको कुलमान घिसिङलाई त्यहाँ चाहिँ किन राखिरहनु भयो उहाँहरूले, किन प्रश्न उठाउनु भएन उहाँका सांसदहरूले? अहिलेसम्म के संसद अहिलेसम्म चलेको थिएन हैन? यदि त्यस्तो डेटा नदिने, त्यो डेटा नै नदिने, गलत फेक डेटा दिएर अथवा फेक मौखिक रूपमा यति तिर्नु छ फलाना उद्योगीले भनेरकै भरमा चाहिँ नि उद्योगको लाइन काटिदिने, उद्योगीलाई दुःख दिने अथवा चाहिँ नि सर्वसाधारणलाई दुःख दिने, अलि त्यो खालको चाहिँ नि फेयर रिस्ता देखाउन नसक्ने चाहिँ नि प्राधिकरण प्रमुखलाई आजसम्म उहाँहरूले किन जागिर खुवाएर राख्नुभयो? मेरो प्रश्न त्यहाँनिर छ। विद्युत प्राधिकरणको कारबाही नै गर्ने हो भने हिजोका दिनमा पनि किन गर्नु हैन, किन गर्नु हैन, बुझाउने हो भने हिजोका दिनमा पनि किन बुझाउनु हो, अहिलेसम्म किन बुझाउनु भएन? अहिले आफ्नो इन्ट्रेस्ट बाजिसकेपछि मात्र यो कुरा किन उठ्यो, किन उठ्यो? हिजो उठ्नुपर्ने कुरा हो नि त्यो। उहाँहरू त हिजो पनि सरकारमा हुनुहुन्थ्यो हैन, सिङ्गो एमाले पार्टी सरकारमा छ हैन, माओवादी पार्टी पनि सरकारमा छ। हो भलै माओवादीले आफ्नो क्याडरको रूपमा उहाँलाई त्यहाँ भर्ना गरेको भए पनि त गलत काम गर्ने अधिकार त छैन नि, सिङ्गो माओवादी पार्टीले पनि त्यो कुरा उठान गर्नु पर्यो नि, त्यति बेला पनि उठान गर्नु पर्यो यदि त्यो कुलमान घिसिङले गल्ती गरेको भए, हैन? हैन, त्यसमा उद्योगीहरूले नै विद्युत उपयोग गरेर नतिरेको भए उद्योगीहरूलाई पनि कारबाही गर्न सक्नु पर्यो, त्यो त राज्यको कर्तव्य हो नि। चाहिँ जस्तो एमालेका सांसद गोकुल बास्कोटाले भन्नुभएको छ कि लोकप्रियताको जामा लगाएर अपराध गर्ने छुट कसैलाई हुँदैन, कसैलाई छैन, त्यो चाहिँ सबैलाई जस्तो के लाग्छ, ताकि उहाँकै शब्द लोकप्रियताको जामा लगाएर, जामा पहिरिएर चाहिँ कर्मचारीहरूले होस् या नेताले होस् गलत कामहरू गर्न सक्ने सम्भावना कतिको रहन्छ? हेर्नुहोस्, अहिले त अब उहाँहरूको भनाइअनुसार त यदि कुलमान घिसिङले त्यो विद्युत प्राधिकरणले जति पनि विद्युत प्रवाह गर्यो त्यसको चाहिँ नि फेरिस्ता बुझाउन सकेन भने त त्यो त लोकप्रियताको जामाभित्र बसेर गलत काम गरेको हो भन्ने साबित त भइहाल्यो त। यदि त्यसो गरेको हो भने त्यो अवस्थामा भयो अनुसन्धान हुनुपर्छ। अब अनुसन्धान निकायहरू गठन गरेर यत्रो राज्यको तलब खुवाएर राखेको के काम त? हुन त अनुसन्धान गर्ने निकायहरूलाई त अब फेरि राज्यले उही एउटा चाहिँ नि अब चाहिँ आफूले भिरेको खुर्पीट्याक बनाइराखेको छ हैन? अब आवश्यक परे खुर्पा हाल्ने, न आवश्यक नपरे खाली राखिदिने, नभए पिर्काको रूपमा चलन चल्ती गर्ने गरिराखेको छ। अब यो अवस्थालाई त अब यो साधारण अवस्था मान्न सकिँदैन, हेर्नुहोस् हैन? नत्र यो देशको सम्पूर्ण छानबिन गर्ने अवयवहरू, निकायहरू, त्यो युनिटहरूलाई त सक्रिय बनाउनु पर्यो नि त। गल्ती गरेको छ भने त गल्ती गर्नेलाई त कसैलाई पनि छुट हुनु हुँदैन। यो राज्यमा गल्ती गरे बापत कानुनी कारबाही भोग्नु नपर्ने भने कसले छ त? कानुनसम्म देखाइदिनुहोस् न त। विविध विषयहरू आइरहँदाखेरि कतिपयले चाहिँ के भनिरहेछन् भनेदेखि राम्रो काम गर्ने कर्मचारी होस् या नेता होस् कोही कसैलाई पनि यो देशमा काम गर्न दिँदैनन्। अहिले कुलमान घिसिङ जसले घन्टौँको लोड सेडिङको अवस्थाको अन्त्य गर्नुभयो, अब यहाँ राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा उहाँमाथि एक्सन लिने तयारी भइरहेछ। यो कस्तो देश भनेर पनि मान्छेहरूले भनिरहेछन्। यसलाई चाहिँ अब त्यही जो लोकप्रियताको जामा भनेर गोकुल बास्कोटाले भन्नुभएको थियो, त्यही लोकप्रिय हो उहाँले केही गर्नु भएको छैन होला, उहाँबाट यस्तो केही हुन सक्दैन भन्ने सोचेर चाहिँ यस्ता तर्कहरू आइरहेको। यो खालको सर्वसाधारणको तर्फबाट हामीले हेर्दाखेरिमा कुलमान घिसिङले विद्युत प्राधिकरणको वितरण सिस्टमलाई चाहिँ नि राम्रो बनाउनु भएकै हो। उहाँले यति बेला चाहिँ त्यो घन्टौँ 18 घन्टासम्मको लोड सेडिङलाई चाहिँ नि कमसेकम मुक्ति दिलाउनु भएकै हो। भलै त्यहाँभित्र कुलमान घिसिङको मात्रै क्रियाकलाप पनि थिएन होला, अरू पनि थियो होला, जस्तो अब चाहिँ नि पावरहरू बढ्दै गयो होला, थपिँदै गयो होला, कन्जम्सन गर्ने निकायहरू अलिक कम कन्जम्सन गर्न थाले होला, टेक्नोलोजीले पनि अब एलईडी लाइट ल्यायो। पहिला 100 वाटको बिजुली अब बल्ब बालिन्थ्यो भने अहिले 5 वाटको एलईडी बालिदियो भने अब त्यो 100 वाटको भन्दा बढी पावर आउँछ, राम्रो लाइट आउँछ भनेपछि अब टेक्नोलोजीले पनि त्यसलाई अलिकति कम कन्जम्सन गर्ने सिस्टम बनायो होला। यी आदि कुराहरूबाट भयो, तर जे भए पनि सिस्टम डेभलप गर्नलाई र त्यो सिस्टम म्यानेजमेन्ट गर्नलाई त उहाँ नै जानुभएको हो। त्यो पक्षमा उहाँलाई हामी सबैले सम्मान गर्नैपर्छ, त्यो राम्रो पक्षलाई। तर त्यो एउटा कुरा राम्रो गर्यो भन्दैमा अरू बाँकी सबै कुरा नराम्रो गर्ने उहाँलाई अधिकार पनि छैन, त्यो छुट पनि छैन, हैन? अरू बाँकी कुराहरू उहाँले गल्ती गर्नु भएको छ भने त्यो गल्ती गरे बापतको सजाय उहाँले पाउनुपर्छ। र अर्को कुरा के रह्यो भनेदेखि राज्यले व्यापारीको नाममा उद्योगपतिको नाममा कहीँ कतै उद्योगपतिलाई स्पेशल किसिमको छुट दिन खोजेको हो अथवा चाहिने कुनै बेनिफिट लिएर छुट दिन खोजेको हो भने चाहिँ त्यो पनि सही हुँदैन, जनताको स्तरबाट सही हुँदैन। अब के हो भनेर चाहिँ अनुसन्धान हुनुपर्छ, त्यो चाहिँ विशेष अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धानले विशेष किसिमको डेटा ल्याउँछ, त्यो कुरा सार्वजनिक पनि हुनुपर्छ। फेरि त्यो संसदीय छानबिन समिति भने जस्तो फलानो समिति भने जस्तो एबीसी समिति भने जस्तो त्यो समिति छानबिन गर्ने लगेर चाहिँ खोपामा राखिदिने अनि बाँकी चाहिँ अनि चल्दै जान्छ भन्ने त्यो चाहिँ खालको हुनुहुँदैन। अबको अनुसन्धान भनेको फेयर हुनुपर्छ, क्लियर हुनुपर्छ, त्यो सर्वसाधारण जनताले पनि बुझिने भाषामा प्रष्ट रूपमा फलानोले यो गल्ती गरेको रहेछ, उसलाई यो गल्ती गरे बापत कारबाही यो र फलानोले यो गल्ती गरेको रहेछ, यो गल्ती गरे बापत कारबाही यो भनेर प्रष्ट बनाउन सक्नुपर्छ। अथवा राम्रा काम गरेको रहेछ भने पुरस्कृत गरेको कुराहरूलाई पनि देखाउन सक्नुपर्छ। संसदको सार्वजनिक लेखा समितिले केही गरी कुलमान घिसिङ माथि अनुसन्धान गर्नका लागि भनेर अख्तियारलाई निर्देशन दियो भनेदेखि यसको परिणति राजनीतिक रूपमा के हुन सक्छ? मैले राजनीतिक किन सोधेँ भनेदेखि कुलमान घिसिङ जो एकजना लोकप्रिय हैन सरकारी कर्मचारीका रूपमा उहाँ रहनु भएको व्यक्ति, यसले पार्न सक्ने तात्कालीन र दीर्घकालीन प्रभाव के हुन सक्छ? हेर्नुहोस्, कुनै पनि कर्मचारीलाई कर्मचारी संयन्त्रमा राखेर काम गराउँदै गर्दा उहाँले राम्रो काम गर्नुभयो भने पुरस्कृत गर्ने सिस्टम राख्नुपर्छ, नराम्रो काम गर्नुभयो भने दण्डित गर्ने सिस्टम पनि राख्नुपर्छ। र यही विषयलाई लिएर यसैलाई राजनीतिकरण गरिनु पनि हुँदैन। किन भन्दा हरेक विषयलाई राजनीतिकरण गर्दै गर्दाखेरिमा अदालतीकरण गर्दै गर्दाखेरिमा अहिले अदालतले मुद्दा खेपी साध्यै छैन, हैन क्लियर गरी साध्यै छैन, अहिले अख्तियारमा पनि मुद्दा क्लियर गरी साध्यै छैन। सबै कुरा जिएको राम्रा कामको लागि पनि अख्तियारै जाने, नराम्रो कामको लागि पनि अख्तियारै जाने, कसैसँग रिस उठ्यो भने पनि अख्तियारै जाने, त्यो प्रवृत्ति पनि आफैमा राम्रो होइन। र कस्तो भने यी सबै कुराहरूलाई फेरि गएर जाने फलानु पार्टीको भएको कारणले यसो भयो भन्नु पनि उचित हुँदैन। किन भन्दा त्यो पार्टीको ट्याग लगाएर कसैलाई राजनीतिकरण गरेर उन्मुक्ति दिनु पनि हुँदैन, त्यो मेरो मान्यता हो। अर्को कुरा के छ भने यस्ता प्रमुखहरू नियुक्ति गर्दाखेरिमा राजनीतिक रूपमा क्याडरहरूलाई लगेर उपयोग गरिनुको सट्टा स्पेसलिस्टहरूलाई त्यो कामप्रति दक्ष जनशक्तिलाई त्यो ठाउँमा राखेर काम गराउने सिस्टमको विकास गर्नुपर्छ। त्यसमा कुनै राजनीतिक दाग धब्बा लगाउने ट्याग लगाउने काम गरिनु हुँदैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद हामीलाई। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।